यो मुलुकलाई राजनीतिक अस्थिरताबाट बचाउनका लागि अनि मुलुकलाई समृद्ध मुलुक सुखी नेपाली बनाउनका लागि पार्टी एकताको विकल्प छैन। तल्लो स्तरको गाउँ नगर जिल्ला स्तरमा रहेका जुन कार्यकर्ताहरूको जो जनभावनालाई समेट्दै यो पार्टी निश्चित रूपमा फेरि पार्टी एकताको मजबुत बन्धनमा बाँधिन्छ भन्ने हाम्रो बुझाइ छ। स्थानीय निकायका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले आफू अनि आफ्नो राजनीतिक दलभन्दा माथि उठेर जनताको लागि जनताको प्रतिनिधिको रूपमा चाहिँ काम गर्नुपर्दछ भन्ने म भन्न चाहन्छु। किनकि काठमाडौँको राजनीति यो सङ्घीयताको जुन राजनीति छ, जो अधिकारको राजनीति छ, नेपाली जनताले भर्खर भर्खर बुझ्दै आइरहेको अवस्था छ। त्यसकारणले गर्दा जुन अधिकार प्राप्त भएको छ त्यो अधिकारलाई सही ढङ्गले प्रयोग गर्नका लागि, सही ठाउँमा प्रयोग गर्नका लागि आफ्नो पार्टी भन्दा माथि उठेर काम गर्नका लागि पनि यहाँहरूलाई स्थानीय निकायका जनप्रतिनिधिहरूलाई म जानकारी गराउन चाहन्छु। राजनीतिक प्राणी भएको नाताले गर्दा त्यो समयमा पार्टीले जनताले त्यो जुन जिम्मेवारी दिन चाहन्छ र त्यो जिम्मेवारीमा रहेर काम गर्नको लागि म उत्सुकता छु। र यदि त्यो जिम्मेवारी जनताले राजनीतिक दलहरूले ससम्मान दिएको खण्डमा, अन्यथा समाजसेवा अहिले पनि हामी गरिरहेका छौँ विभिन्न सङ्घ संस्थामा लागेर। त्यसकारणले गर्दा समाजसेवा गर्नका लागि एउटा राजनीतिक पार्टीमै रहनुपर्छ भन्ने पनि होइन, तर के भन्दा हामीले जनताको सेवा अनि जनतालाई सुखी बनाउन अनि समृद्ध मुलुक बनाउनका लागि तलैबाट गाउँ स्तरबाटै नगर स्तरबाटै हामीले कोसिस गर्नुपर्दछ। र त्यो कोसिस गर्नका लागि त्यो एउटा प्लेटफर्म पनि चाहिन्छ। त्यो प्लेटफर्म पाएको खण्डमा आफू अघि बढ्ने पनि सबै जनता सामु, सबै साथीहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेकपाको जिल्ला सदस्य हुनुहुन्छ, समसामयिक स्थितिमा चाहिँ समसामयिक राजनीतिक विकासलाई कसरी हेरिरहनु भएको छ? अब नेकपा अहिले मुलुककै सबैभन्दा ठुलो पार्टी, यो मुलुकलाई राजनीतिक अस्थिरताबाट बचाउनका लागि अनि मुलुकलाई समृद्ध मुलुक सुखी नेपाली बनाउनका लागि पार्टी एकताको विकल्प छैन। तथापि पार्टीभित्र केही कमी कमजोरीहरू, केही उतार चढावहरू अहिलेको परिस्थितिमा आइरहँदा उपल्लो निकायबाट निश्चित रूपमा पार्टीको विधि र विधानलाई टेकेर अघि बढ्नका लागि तमाम कार्यकर्ता, दोस्रो स्तरका नेताहरूले सुझाइरहेको अवस्था छ। र फेरि पनि यो नेकपा तल्लो स्तरसम्म पार्टी एकता सबै ठाउँमा नभइरहेको अवस्थामा उपल्लो निकायमा रहेका नेताहरूले पार्टी एकतालाई जोड दिइरहेको अवस्था छ र दिनु पनि पर्छ र यसको विकल्प छैन। अब यो तल्लो स्तरको कार्यकर्ताहरूको मनोदशामा चाहिँ अहिले के फरक परिरहेको भएको यहाँले माथि जो विवाद छ यसले चाहिँ तल्लो स्तरको कार्यकर्ताहरूमा नेताहरूमा चाहिँ कस्तो किसिमको असर परेको छ र सबैको मागले चाहिँ यहाँले कसरी बुझ्नु भएको? अब हामीले के बुझेका छौँ भने यो मुलुकमा लामो समयदेखिको जुन एउटा राजनीतिक अस्थिरता थियो, त्यो राजनीतिक अस्थिरताको अन्त्य हुँदै अब राजनीतिक एजेन्डाहरू धेरै हदसम्म पुरा भइसकेको अवस्थामा अब यो मुलुकलाई विकास गर्नुपर्छ, यो मुलुकलाई समृद्ध मुलुक बनाउनुपर्छ, नेपालीहरूलाई सुखी नेपाली बनाउनुपर्छ र हरेक नेपालीलाई घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो पार्टी एकता भएको हो। र यो पार्टी एकताको जुन लामो समय हुँदा पनि तलसम्म केही ठाउँमा पार्टी एकता हुन नसकिरहेको अवस्था र माथिल्लो अवस्थामा जुन एउटा विवाद रहिरह्यो, त्यो विधि र विधानलाई टेकेर अघि बढ्नुपर्छ भन्ने तमाम कार्यकर्ताहरूको माग हो। र
र त्यो विधि र विधान काम गर्दै जाने प्रक्रियामा कतिपयले विधि र विधानलाई मिच्दै गइरहेको अवस्था, कतिपयले म मात्रै चाहिँ एउटा यो मुलुकको या यो पार्टीको चाहिँ नेतृत्व हो भन्ने अवस्था रहेको कारणले गर्दा केही कमी कमजोरीहरू भइरहेको अवस्था छ र त्यसलाई मिलाएर जाने प्रक्रियामा सचिवालय स्थायी कमिटीको छलफलबाट निश्चित रूपमा अब यसलाई मिलाएर फेरि पनि यो पार्टी एकतामा देखिएको जुन तल्लो स्तरको गाउँ नगर जिल्ला स्तरमा रहेका जुन कार्यकर्ताहरूको जो जनभावनालाई समेट्दै यो पार्टी निश्चित रूपमा फेरि पार्टी एकताको मजबुत बन्धनमा बाँधिन्छ भन्ने हाम्रो बुझाइ छ। अब नेकपाको एउटा जुझारु कार्यकर्ताको रूपमा यहाँले हैन अहिलेको जुन संघीयता पछिको 3 दलको सरकार छ नि यसले गरेको काम कारबाही र पार्टीमा भएको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको? मुलुकमा ठुलो परिवर्तन आयो। यो सामान्य अवस्थामा जस्तो होइन कि मुलुकमा 3 तहको सरकार बन्यो। जुन 3 तहको सरकार बन्ने अवस्थामा यसका विभिन्न विधि विधान सँगसँगै यसका विभिन्न ऐनहरू पनि परिवर्तन गर्नुपर्ने हुन्छ। सामान्य जनताहरूले बुझ्दाखेरि यहाँ यो पार्टीले यो सरकारले केही नगरिरहेको जस्तो देखिन्छ, तर कामहरू भइरहेकै छन्। सबभन्दा पहिले त मुलुकमा कुनै पनि नयाँ एउटा शासन सत्ता बन्छ भने त्यसका विधि विधानहरू अनि त्यसका ऐन कानुनहरू धेरै परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा सामान्य जनतामा यो सरकार आएर यो मुलुकमा संघीयता आएर संघीयताले केही पनि गर्न सकिरहेको छैन भन्ने जुन लाग्न सक्दछ, तर संघीयता भनेको एउटा केन्द्रमा रहेको जुन अधिकार विकेन्द्रित गरेर जुन प्रदेश अनि गाउँ गाउँमा घरको नजिक नजिक जुन एउटा सरकारको अनुभूति दिलाउन पुगेको छ, त्यो ढिलै भए पनि यसले निश्चित रूपमा जनताको मनोभावनालाई बिस्तारै समेट्दै जानेछ र मुलुकको विकासको क्रममा अघि नै मैले भनिसकेँ कि सबभन्दा पहिले कुरो मुलुक विकास हुनुलाई त्यसको विधि विधान अनि ऐन कानुनको परिमार्जन हो र यो संघीयता भनेको कहिल्यै परिमार्जन नहुन सक्ने त्यस्तो दस्तावेज पनि होइन। त्यहाँ भएका केही कमी कमजोरीहरूलाई मिलाउँदै विधि विधान ऐन कानुन बनाउँदै अघि बढ्ने क्रम जारी छ र जनताले जो सोचेको थिए र चाँडै चटकको भरमा चाहिँ आजको भोलि नै जुन विकास हुन्छ संघीयता आएपछि भन्ने सोचेको थियो, त्यो जनताको मनोभावनामा चोट पुगेकै हो। तथापि विकासको क्रम जारी छ र जनताले हामीले आशावादी हुनुपर्छ, किनकि हामी एउटा नयाँ परिवेशमा एउटा नयाँ इतिहास रचना गरिरहेका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेको छौँ। त्यसकारणले गर्दा यसका विधि विधानहरू कानुनहरू बनाउन केही समय लाग्ने हुँदा अब निकट भविष्यमा यो मुलुक आमूल परिवर्तनको दिशातिर लम्किन्छ भन्ने हामीलाई लागिरहेको छ। अब यहाँले भन्नुभयो कि अब जनताले छिटै विकास चाहेका थिए, त्यो अनुसारको विकास भएन। अब नेकपालाई जनताले जनमत पनि दिएका हुन् होइन, सरकारबाट पनि केही कमजोरी भयो, पार्टीभित्र पनि कमजोरी भयो भन्नुभयो। अब यही नेकपाले चाहिँ फेरि जनताको चाहना अनुसारको विकासलाई अझै अगाडि बढाउन सक्छ जस्तो लाग्दै लाग्दैन? मैले अघि पनि भनिसकेँ, कुरा यहीँनिर हो। जब यो मुलुकमा नयाँ परिवर्तन भयो, ठुला परिवर्तन हुने बित्तिकै तपाईँको केही समय यसका विधि विधानहरू ऐन कानुनहरू बनाउन परिमार्जन गर्न नै लाग्ने गर्दछ। त्यही भएर केही ढिलाइ भएकै हो। जनताको चाहना अनुसार विकास हुन नसकेको पनि हो। अनि ठुला पार्टी 2/3 शक्ति भएको पार्टीले आफूले चाहेको खण्डमा आमूल परिवर्तन गर्न सक्दथ्यो, त्यो गर्न नसकेको हामीले स्वीकार गर्दछौँ। तथापि म के भन्न चाहन्छु भने यो पार्टी एकताका धेरै विषयहरू वस्तुहरू छन्, कोही पूर्वको कोही पश्चिमको, यी सबै पार्टीभित्रका विभिन्न विधि विधानहरू विचारहरूलाई एकमुष्ट बनाउनका लागि, जो मैले अघि भने एकमुष्ट बनाउनका लागि समय लाग्छ। त्यसकारणले गर्दा हामी अब राजनीतिक एजेन्डाहरू धेरै खालका थिए, ती राजनीतिक एजेन्डाहरूलाई अन्त्य गर्दै अब विकासकै एजेन्डाहरू अघि बढ्नुपर्छ, यो मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्ने उद्देश्यले पार्टी एकता भएको हो। र पार्टी एकताको अन्तिम बिन्दुमा पनि पुगिन सकिरहेको अवस्थामा यो पार्टी एकताको जुन एउटा प्रक्रिया छ त्यो तल्लो निकायसम्म चाँडोभन्दा चाँडो पुगेर फेरि पनि विकासको प्रक्रियालाई
अघि बढाउँछ भन्ने म विश्वास छु। अब यो नयाँ जुन एउटा सङ्घीय व्यवस्थाको कार्यान्वयन सुरु भयो, स्थानीय सरकारहरूले काम गर्न थाले होइन। अब अहिले त राजनीतिक स्थायित्व पनि छ स्थानीय सरकारहरूको पनि भने, अहिले स्थानीय क्षेत्रमा भएको विकासलाई चाहिँ यहाँले कसरी हेर्नु भएको, कतिको सन्तुष्ट हुन्छ? अब यो हरेक क्षेत्रका नेतृत्वहरू, नगरको महानगरको नेतृत्वहरूको आफ्ना आफ्नै भूमिका छन् कि मैले अघि पनि भने कुरा त्यहीँनिर गएर ठोकिन सक्दछ। किनकि यो मुलुक 20 वर्षसम्म कर्मचारी तन्त्रले चलाइरहेको मुलुक हो। त्यसले गर्दा कुनै पनि जनप्रतिनिधिहरू जाने बित्तिकै त्यो आजको भोलि चटकको रूपमा सबै परिवर्तन हुन्छ भन्न सकिँदैन। तथापि जनताले के राहत गर्न सकेका छन् भने हिजोको अवस्था छैन। जनताले एउटा स्थानीय तहको वडामा गएर, एउटा स्थानीय तहको नगरमा गएर आफ्ना मनोभावनाहरू, विकासका कुराहरू राख्न सकिरहेको अवस्था छ। र त्यो अवस्थामा जनताले केही मात्रामा त्यसलाई आत्मसन्तुष्टि लिएका पनि छन्। तर ती प्रतिनिधिहरूले एकपटक जितेर गइसकेपछि, नेतृत्व लिइसकेपछि यो स्थानीय निकाय, यो क्षेत्र सबै जनताको हो, सबैलाई बराबर अधिकार दिनुपर्छ, सबैलाई विकासका कुराहरूमा बराबर ढङ्गले चाहिँ समावेश गर्नुपर्छ भन्ने चाहिँ बुझ्नु जरुरी छ। यसमा केही कमी कमजोरीहरू जुन चुनाव जितेर गएका नेतृत्वहरूले गरेको पाइएको छ। तथापि उहाँहरूले यो विषयलाई गम्भीर ढङ्गले चाहिँ बुझ्नुहुनेछ र भोलिको दिनमा फेरि पनि यही क्षेत्रमा, यही ठाउँमा मैले चुनाव लड्नुपर्छ भन्ने उद्देश्यका साथ यस्ता कमी कमजोरीहरूलाई सुझाएर, यस्ता कमी कमजोरीहरूलाई चाहिँ त्याग्दै फेरि पनि तमाम जनताको हितको लागि काम गर्नको लागि अघि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। काठमाडौँको नेकपाको एउटा जिम्मेवार नेताको रूपमा चाहिँ यहाँले स्थानीय निकायका जनप्रतिनिधिहरूलाई के सुझाव दिनुहुन्छ? तमाम स्थानीय निकायका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले आफू अनि आफ्नो राजनीतिक दलभन्दा माथि उठेर जनताको लागि, जनताको प्रतिनिधिको रूपमा चाहिँ काम गर्नुपर्दछ भन्ने म भन्न चाहन्छु। किनकि काठमाडौँको राजनीति यो सङ्घीयताको जुन राजनीति छ, जो अधिकारको राजनीति छ, नेपाली जनताले भर्खर भर्खर बुझ्दै आइरहेको अवस्था छ। त्यसकारणले गर्दा जुन अधिकार प्राप्त भएको छ त्यो अधिकारलाई सही ढङ्गले प्रयोग गर्नका लागि, सही ठाउँमा प्रयोग गर्नका लागि आफ्नो पार्टी भन्दा माथि उठेर काम गर्नका लागि पनि यहाँहरूलाई स्थानीय निकायका जनप्रतिनिधिहरूलाई म जानकारी गराउन चाहन्छु। अब यहाँ स्वयं पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। अब जनताको सेवा गर्नको लागि अब राजनीतिक निकायहरूमा बसेर काम गर्ने यहाँको पनि इच्छा होला जस्तो लाग्छ मलाई। अब यहाँले कस्तो किसिमको राजनीतिक जनप्रतिनिधित्व गर्ने किसिमले आफ्नो तयारी गर्दै हुनुहुन्छ? कस्तो किसिमको जनसेवा गर्ने गरी चाहिँ आफ्नो राजनीतिक भूमिका अगाडि बढाइरहनु भएको छ? सेवा, जनताको सेवा जुन कुनै ठाउँमा पनि रहेर गर्न सकिन्छ। एउटा राजनीतिक फाँटबाट, अन्य सामाजिक फाँटबाट निरन्तर रूपमा यो क्षेत्रमा 15औं वर्षदेखि निरन्तर रूपमा राजनीतिक रूपमा अनि सामाजिक रूपमा जो खटिरहेको अवस्थामा कि मलाई लाग्छ यो यही ठाउँमा बसेर हामीले जनताको सेवा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर एउटा राजनीतिक प्राणी भएको नाताले गर्दा त्यो समयमा पार्टीले, जनताले त्यो जुन जिम्मेवारी दिन चाहन्छ र त्यो जिम्मेवारीमा रहेर काम गर्नको लागि म उत्सुकता छु। र यदि त्यो जिम्मेवारी जनताले, राजनीतिक दलहरूले ससम्मान दिएको खण्डमा, अन्यथा समाजसेवा अहिले पनि हामी गरिरहेका छौँ विभिन्न सङ्घ संस्थामा लागेर। त्यसकारणले गर्दा समाजसेवा गर्नको लागि एउटा राजनीतिक पार्टीमै रहनुपर्छ भन्ने पनि होइन। तर के भन्दा हामीले जनताको सेवा अनि जनतालाई सुखी बनाउन अनि समृद्ध मुलुक बनाउनका लागि तलैबाट, गाउँ स्तरबाटै, नगर स्तरबाटै हामीले कोसिस गर्नुपर्दछ। र त्यो कोसिस गर्नका लागि त्यो एउटा प्लेटफर्म पनि चाहिन्छ। त्यो प्लेटफर्म पाएको खण्डमा आफू अघि बढ्ने पनि सबै जनता सामु, सबै साथीहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब 1.5 दशकदेखि यहाँ राजनीतिमा
हुन्छ, महत्त्वपूर्ण जिम्मेवारीहरू पनि समाजमा सक्नु भएको छ यहाँले होइन। अब आफ्नो योग्यता अनुसार र पार्टीले दियो भने कुन तहसम्मको चाहिँ म जनताको सेवा गर्ने जिम्मेवार तहमा बस्न सक्छु जस्तो भन्ने तयारीको किसिमले अगाडि बढ्नु भएको छ। अब यो अहिले काठमाडौँमा रहेका जनता, राजनीतिक पार्टी, हामी जस्ता व्यक्तित्वहरू राज्यले दिएको जुन कुनै पार्टीले दिएको जुन कुनै भूमिका निर्वाह गर्नका लागि पनि हामी तयार छौँ। किनकि राजनीतिक गहिरो ढङ्गले, सतै ढङ्गले नभएर गहिरो ढङ्गले हामीले अध्ययन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मुलुकको विकास गर्नका लागि पार्टी र जनताले विश्वास गरेको खण्डमा जुनसुकै तहमा रहेर पनि काम गर्नका लागि म तयार रहेको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। अन्त्यमा तमाम देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो क्षेत्रवासी, यो नगरवासी सम्पूर्णमा हामी एउटा अत्यन्तै ठुलो कोभिडको एउटा महामारीमा फसिरहेका छौँ। फेरि पनि यो कोभिडको महामारी युरोपदेखि अमेरिका सबै देशहरूमा चाहिँ विकराल स्थिति उत्पन्न भइरहेको अवस्था छ। ठन्डी बढिरहेको अवस्था छ र ठन्डीमा यो रोगले अझ बढी दुःख दिन्छ या असर गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले योबाट बचेर सुरक्षितसँग रहनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र त्यस्तै यो मुलुकका सबैभन्दा ठुलो शक्ति नेकपामा जुन किसिमको आन्तरिक विवादहरू छ, त्यो विवादहरू चाँडोभन्दा चाँडो सुल्टिएर पार्टीका एकताबद्ध भएर यो मुलुकलाई समृद्ध र यो मुलुकका जनतालाई सुखी बनाउनका लागि पनि पार्टीका नेतृत्वहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।